24 औं संस्करणको क्यान इन्फोटेक मेला आजदेखि भिक्टी मण्डप स्थित प्रदर्शनी स्थलमा सुरु भएको छ। बिहिबार एक कार्यक्रम बीच सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले मेलाको उद्घाटन गरेका हुन्। सूचना र प्रविधिका क्षेत्रमा भएका नयाँ प्रयोगबारे जानकारी दिने उद्देश्यले मेला आयोजना गरिएको क्यान महासङ्घका उपाध्यक्ष नवराज कुँवरले जानकारी दिए। 6 दिनसम्म चल्ने मेलामा अवलोकनकर्ताले आफूलाई आवश्यक परेको सूचना प्रविधि सम्बन्धी सामग्री छुटसहित खरिद गर्न सक्ने व्यवस्था गरिएको छ। समयको परिवर्तनलाई कुन क्षेत्रमा कति परिवर्तन छ त भन्ने कुराहरू आम जनमासमा एकै थलबाट चाहिँ यसलाई डिस्प्ले गर्ने, सोकेस गर्ने र जनचेतना अभिवृद्धि गर्ने हिसाबले हामीले यसलाई आयोजना गरेका हौँ। र यो ठाउँमा विशेष गरेर हाम्रा व्यापारी साथीहरूले आफूले दिने उत्पादन, आफूले दिने प्रविधिहरूलाई पनि डिस्प्ले गर्न सक्नुहुन्छ र प्रयोगकर्ताहरूले पनि सहज रूपमा चाहिँ यसको चाहिँ अवलोकन पनि गर्ने, सँगसँगै यदि उहाँलाई इच्छा लाग्यो भने यसलाई खरिद गर्न पनि सक्नुहुन्छ। यसपटकको प्रदर्शनीमा ब्रोडब्यान्ड, इन्टरनेट र कम्युनिकेसन टेक्नोलोजीलाई जोड दिने आयोजकले जनाएको छ। जस अन्तर्गत ब्रोडब्यान्ड इन्टरनेट सेवामा विशेष सहुलियतसहित द्रुत गतिको इन्टरनेट प्रमुख आकर्षण बन्नेछ। साथै टेलिफोन तथा मोबाइल फोन कम्पनीहरूले पनि आकर्षक अफर लिएर आएका छन्। बजारमा उपलब्ध कम्प्युटर हार्डवेयर सामग्रीहरू पनि विशेष सहुलियतमा राखिएका छन्। नयाँ प्रविधिमा आधारित मोबाइल फोन, ट्याब्लेट तथा अन्य उपकरणहरू प्रदर्शनीमा उपलब्ध छन्। हाई स्पिड इन्टरनेटको अफरहरू अवलोकनकर्ताहरूले पाउनेछन्। यसै गरी स्मार्टफोन, राउटर, सिसिटिभीका फरक र आकर्षक मोडलहरूले अवलोकनकर्तालाई लोभ्याउनेछ। सरकारले परिकल्पना गरेको स्मार्ट सिटीको आधारभूत पूर्वाधार सम्बन्धी जानकारी यस प्रदर्शनीमा रहेको छ। प्रदर्शनी हलभित्र 49 वटा ठुला र हल बाहिर 50 वटा ब्रान्डिङ प्रदर्शनी कक्ष छन्। ट्रसमा 144, ओपन स्पेस 14 र फुड स्टल 10 गरी जम्मा 222 स्टल छन्। हलभित्रका स्टलहरूमा कम्पनीले ब्रान्डिङमा फोकस गर्नेछ भने बाहिरका स्टलहरूमा छुट र अफरहरूसहित सामान खरिद समेत गर्न सकिनेछ। र यो इन्फोटेकले विशेष गरेर नेपालमा उत्पादन भएका सफ्टवेयरहरूलाई हामीले छुट्टी प्याकिङ राखेर चाहिँ डेमोन्स्ट्रेसन गर्न थालेका छौँ र अहिले विश्वमा आएका नयाँ नयाँ प्रविधिको सन्दर्भमा पनि जानकारी दिने र खरिदकर्ताहरूलाई खरिद गर्ने पनि मौका मिल्ने गरी चाहिँ हामीले इन्फोटेक आयोजन गरेका हौँ र यो हाम्रो 6 दिन चाहिँ सञ्चालन छ। मेलाको अवलोकनका लागि सर्वसाधारणलाई 100 र विद्यार्थीलाई 50 रुपियाँ टिकट तोकिएको छ। अवलोकनका लागि सरकारी विद्यालयहरूबाट अनुरोध आएमा निशुल्क प्रवेशको व्यवस्था गरिएको छ। यस्तै अनलाइनबाट टिकट खरिद गरेमा 20% छुट समेत प्रदान गरिने आयोजकले जनाएको छ। ई सेवा मार्फत टिकट खरिद गर्नका लागि क्यान वा ई सेवाको अफिसियल वेबसाइट भिजिट गर्न सकिनेछ। क्यान इन्फोटेक 2018 एक दिन बिजनेस डे मनाउने चलन छ। यस वर्ष पनि कार्यक्रमको 4 दिन अर्थात् माघ 14 गते आइतबारको दिनलाई बिजनेस डेका रूपमा घोषणा गरिएको छ। उक्त दिनको प्रवेश शुल्क सम्पूर्ण अवलोकनकर्ताका लागि 100 रुपियाँ तोकिएको छ।